नमस्कार। हामीले हाम्रो समाजमा विगतका निर्वाचनहरूलाई हेर्यौं भने सबैले आफ्नो आफ्नो आर्थिक अवस्था अनुसार विभिन्न रूपमा कसैले रक्सी सुरा सुन्दरीदेखि सबै प्रयोग गरेको इतिहास हाम्रो अगाडि छ। तपाईँ हाम्रो अगाडि नै एक छाक मासु एक बोतल रक्सीमा समाजको मतदान जस्तो पवित्र प्रक्रियालाई आफ्नो पक्षमा अपराध गरेर लिएर जाने अपराधीहरूले समाजलाई देशलाई कस्तो अवस्थामा पुर्याएका छन् भन्ने कुरा हामीलाई सर्वविदितै छ। अब फेरि आजभोलि गाउँघरमा जताततै यत्रतत्र भट्टीमा तिनै चण्डमुण्डहरूले नेतृत्व गरेर आफ्ना आफ्ना मुण्डहरूलाई चण्डहरूले फेरि यस्तै रक्सी सुरा सुन्दरी जस्ता अनैतिक कार्यहरूमा अगाडि बढेको समाजमा मासु भात बाँड्नलाई मोलमलाई पनि सुरु भइसकेको जस्तो आभास पाइन्छ। गाउँघरमा अहिले अब श्रीमान एउटाको श्रीमती अर्कोको कस्तो हो, बाउ अर्कोको छोरा बुहारी अर्कोको, एउटै घरलाई पनि विभिन्न बहानामा टुक्र्याउन सक्ने, एउटै परिवारलाई विभिन्न कित्ता काटमा टुक्र्याउन सक्ने त्यस्तो राजनीतिक सिद्धान्त दर्शन पार्टीलाई अब पनि तपाईँ बहिष्कार गर्न सक्नुहुन्न कि? तपाईँ एक छाक मासुको लागि, एक छाक एउटा बोतल बियरको लागि आफ्नो जीवनको मर्यादा, मूल्य, मान्यता, आदर्शलाई कसरी त्याग्न सक्नुहुन्छ? तपाईँ एक शिक्षक हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गर्नुभएको छ। तपाईँ के को लागि बिग्दै हुनुहुन्छ? अब तपाईँले सोच्ने बेला भएन? एकपटक अवश्य सोच्नु होला। अनि चुनावपछि तिनैको विरोध गर्ने र चुनाव आएपछि तिनैका टाँगा मुनि चाहिँ पस्ने। हामी कस्ता जैविक युवा बनेका छौँ। अब सोच्ने बेला भएको छ। अवश्य सोच्नु होला। एउटा विचारधारालाई सोच्नुहोस्, एउटा पद्धतिलाई सोच्नुहोस्, एउटा विधिलाई सोच्नुहोस्। तपाईँका राजनीतिक पार्टीका गुरुहरू को थिए, कहाँबाट आए, कुन भूगोलमा कसले किन बनाए, त्यहाँ कस्तो परिवेश थियो त्यो सिद्धान्तहरू बनाउँदा? के त्यो सिद्धान्तका दर्शनका आदर्श मूल्य मान्यताहरू आज हाम्रो समाजमा स्थापित भएका छन् वा छैनन्? त्यसले हाम्रो समाजलाई के गरिरहेको छ? आज तपाईँलाई एक छाक भात खानलाई पनि तिनीहरूको गुलामी गर्नुपर्ने अवस्थामा पुर्याएको छ। एउटा स्वास्थ्य सेवा, हाम्रा जति पनि सरकारी सेवा सुविधाहरू छन्, एउटा नागरिक अधिकार छ, त्यसका हनन भइरहेका छन्। हामी कहाँ जाँदैछौँ? अब पनि सोच्ने बेला भएन? प्रिय युवा दाजुभाइ दिदीबहिनीहरू, अग्रज व्यक्तित्वहरू, तपाईँहरूले सोच्नुहोस्। समाजमा अब तपाईँ कुनै पनि विचारधाराको पछि लाग्दा अनुसन्धान गर्नुहोस्। त्यसले समाजलाई के दिन खोजिरहेको छ, के दिँदैछ भन्ने कुरा। अब पनि हामीले अझ कतिपय साथीहरू त मेरो त हाम्रो त पुस्ताको पार्टी, हजुरबाले गरेको, बाले गरेको, जो केही नहुँदा, कुनै पनि कुरा नहुँदाखेरि त्यो पनि ठिकै थियो होला। तर अब हामीले आजको युग सापेक्ष युगलाई बुझौँ। जुन कुराले हामीलाई उद्योगति पतनतर्फ लिएर गएछ त्यसलाई किन अनुसरण गर्ने? आज यिनै राजनीतिक दल, यिनै व्यवस्थाले गर्दाखेरि दैनिक म जस्ता कयौँ युवाहरू दिदीबहिनीहरू आफ्नो परिवारबाट बिछोडिएर बाहिर जानु परेको छ। गाडीको डिकीमा लुकेर जङ्गल हिँडेर कति त बाटैमा मृत्यु भएका छन्, कति यहाँ आएर मृत्यु भएर फर्किनु परेको छ। कमसेकम आफ्नो आमाको काखमा, आफ्नो परिवारको काखमा मृत्यु पनि ग्रहण गर्न नपाउने
कस्तो व्यवस्थालाई हामीले छनौट गर्दैछौँ। अनि तिनैका पछि हामीले बारम्बार जनमत दिएका प्रतिनिधिहरूले के गर्दैछन् पहिले खोजी गरौँ। अब तपाईँहरू जाग्नुहोस्, हरेक पार्टीमा जति पनि लाग्नु भएको छ, आफ्नो आस्था छ, विश्वास छ, कि तपाईँको आफ्नो आस्था, मूल्य, मान्यता, विश्वास अनुसार पार्टीमा नीति कार्यनीति बनाउनुहोस्। एउटा वडा अध्यक्ष छान्नलाई एउटा वडा सदस्य छान्न, एउटा वडा प्रतिनिधि छान्न तपाईँहरू कुटाकुट गर्नुहुन्छ। हामी कुन यात्रामा जाँदैछौँ अब सोच्ने बेला भयो। हामी आफ्नो स्वविवेक प्रयोग गरौँ, कसैको प्यादा नबनौँ। कृपया यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो विवेकको सही प्रयोग गरौँ। तपाईँ एउटा युवा हुनुहुन्छ भने त तपाईँ परीक्षण गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यो कुराले तपाईँलाई के दिन्छ, तपाईँको समाजलाई के दिन्छ, अनि हामी त्यसलाई फेरि अनुसरण गरौँला, ग्रहण गरौँला। तसर्थ अब आउने जति पनि यो राजनीतिक चलखेल, विभिन्न आर्थिक क्रियाकलापमा, हाम्रो नैतिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा, शैक्षिक क्रियाकलापमा, सबै क्षेत्रमा हामीले अनुसन्धान गरौँ। त्यो हाम्रो समाजको लागि उपयुक्त हो वा होइन, हाम्रो समाजमा गरिने विकास निर्माणमा अनुसन्धान गरौँ। हाम्रा मूल्य मान्यता नष्ट हुन्छन् कि हुँदैनन्, त्यो विकासले हामीलाई उन्नतितिर लिएर जान्छ कि दुर्गतितिर लिएर जान्छ भन्ने कुरालाई मनन गरौँ। र अब नेपालमा एउटा वैश्विक अवधारणासहित सहिष्णुता दर्शन आएको छ, एउटा संसारलाई जोड्न सक्ने राज्य राष्ट्र सिद्धान्त आएको छ, एउटा संसारलाई जोड्न सक्ने स्थितिगत्यात्मक प्रगतिवादको सिद्धान्त आएको छ, एउटा संसारलाई नयाँ आयाम दिन सक्ने अर्थतन्त्रमा सहिष्णुता अर्थतन्त्रको ढाँचा आएको छ। यस्तै विविध आयामहरू तयार भएका छन्। अब हाम्रो मूल्य मान्यता अनुसार, हाम्रो आदर्श अनुसार चल्न सक्ने एउटा राजनीतिक पार्टी, शैक्षिक सङ्घ सङ्गठन, समाज निर्माणका लागि जति पनि चाहिने विषयवस्तुहरू नेपालमा तयार भएका छन्। तसर्थ यहाँहरू सबैलाई एकपटक जीवनकालमा जरकिलो महाअभियानमा जोडिएर पुरुषार्थ गरेर आफ्नो गुमेको अस्तित्वलाई पुनर्जागरण गर्न, नेपाललाई फेरि संसारको केन्द्र बनाउन जरकिलो महाअभियानमा यहाँहरू सबैलाई स्वागत छ। तपाईँ अनुसन्धान गर्नुहोस्, बुझ्नुहोस्। जब तपाईँ सन्तुष्ट हुनुहुन्छ, एउटा कारण हेर्नुहोस्, त्यसले पार्ने प्रभाव हेर्नुहोस्, ती सबै कुराको कसीमा राखेर हेर्नुहोस्। यी कुराहरू गलत छन् भने हामीलाई सुझाव दिनुहोस्, यहाँ गलत छ, यो भएन भनेर। होइन भने आउनुहोस्, तपाईँ हामी सबै मिलेर यो नेपाललाई एउटा अग्रणी राष्ट्रको रूपमा, अग्रणी देशको रूपमा, एउटा विश्वको केन्द्र बनाउनलाई सँगसँगै सहयात्रा गरौँ, सहकार्य गरौँ र हामी आफ्नो नागरिकको दायित्व राष्ट्रप्रति निभाउँ। र यो अहिले चलिरहेको विभिन्न कित्ताकाट गर्ने, टुटाउने, फुटाउने र हामीलाई एउटा उन्नतिको बाटोमा, दासत्वको बाटोमा हिँडाउने यी व्यवस्था, विधि, पद्धति, कपुतन्त्रका जुन यो छ, यसलाई त्यागौँ र अघि बढौँ। धन्यवाद, नमस्कार।